नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट म रमेश ढुङ्गेलको। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक अवस्थाका बारेमा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने एकजना सांसदसँग छलफल गर्ने गरेका छौं। सरकारले स्थानीय निर्वाचनको तयारी अघि बढाउन निर्वाचन आयोगलाई औपचारिक आग्रह गरेको छ। वैशाख अन्तिम सातादेखि जेठ 10 गते भित्र स्थानीय निर्वाचन गराउने गरी तयारी थाल्न सरकारले निर्वाचन आयोगलाई अनुरोध गरेको छ। सरकारको यो निर्णयलाई मुख्य विपक्षी दल एमाले स्वागत गरेको छ भने संविधान संशोधनको माग राखेर असन्तुष्ट रहँदै आएको मधेसी मोर्चा सहितको संघीय गठबन्धनले पनि असन्तुष्टि व्यक्त गरेको छ र सरकारले आफूलाई धोका दिएको पनि उसले आरोप लगाएको छ। यो अवस्थामा अबको राजनीति कसरी अगाडि बढ्ने हो आगामी दिनले बताउनेछ। मुलुक राजनीतिक अन्योलमा रुमलिँदा विकास निर्माणका कामहरू भने ओझेलमा परेका छन्। अहिलेको अवस्था भनेको संविधान कार्यान्वयन गरेर मुलुकलाई विकासको बाटोमा अगाडि बढाउनु पर्ने चुनौती छ। यी अनि यस्तै विषयहरूमा आज हामीले छलफल गर्नका लागि धादिङ क्षेत्र नम्बर 2 बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने एमाले सांसद गुरूप्रसाद बुर्लाकोटीलाई अतिथिको रूपमा आमन्त्रण गरेका छौं। यदि तपाई पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 400656 मा टेलिफोन गर्न सक्नुहुनेछ। तपाईले प्रश्न राख्दा शिष्ट भाषामा बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। यति बेला आजका हाम्रा अतिथि एमाले सांसद गुरूप्रसाद बुर्लाकोटी हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौं। बुर्लाकोटीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ रमेशजी। सरकारले जेठ 10 भित्र निर्वाचन गर्ने गरी तयारी थाल्न निर्वाचन आयोगलाई पत्राचार सहितको निर्देशन गरेको छ। अब के मुलुक निर्वाचनतर्फ उन्मुख हुँदै गएको हो वा निर्वाचन हुने स्थिति बनेको हो? अब यसमा वात्तै अहिले मैले नि एकदमै फुर्किएर एकदम ठिक भयो भन्नुभन्दा पनि अलिकति सरकारले आँट किन गरेन, मिति नै तोक्ने आँट किन गरेन? होइन, मिति तोक्नु पर्यो नि त। फलानु दिन निर्वाचनको तयारी गर्न भनेर चाहिँ सरकारले निर्वाचन आयोगलाई भन्नु पर्थ्यो नि। अब वैशाख अन्तिम सातातिर तयारी गर्न भनेपछि त यो ठ्याक्कै हुनै हुने नै भयो भन्ने त अझै पनि भएको छैन कि। सरकारलाई पनि केही कुराहरू निर्वाचनसँग सम्बन्धित धेरै जति कानुनहरू पारित भइसके पनि केही बाँकी पनि छन्। यो अवधिमा निर्वाचन आयोगले काम गर्दै गर्छ। यतापट्टि मधेसी मोर्चा र विपक्षी दलका कुराहरू मिलेका छैनन्। ती मिलाउनका लागि सरकारले केही समय राखेर यी कुराहरू गरेको हो कि होइन? अब त्यो मिलाउनको लागि भन्दा पनि मिल्ने कुराहरू भए त मिलि नै हाल्थ्यो होइन। मिल्ने कुराहरू छैन। त्यसले गर्दाखेरि अहिले सरकारले अझै पनि एउटा कुरो के शङ्का छ भने सरकारलाई झ्याप्पै इलेक्सनमा जाने कुरामा चाहिँ अलि शङ्का छ। जाँदैन कि अलि झलपल गरिरहेको छ भनेर भन्न सकिन्छ होइन। किनभने अब निर्वाचन आयोगलाई थाल्नको लागि भनेर अब हिँड्दा बच्चालाई तिमी हिँड्दै गर म आउँदै गर्छु भने जस्तो कुराले भएन कि। मिति नै तोक्नुपर्छ होइन। अब बाँकी कुरा त के रह्यो त? ठिकै छ नि त। अब नेपाली कङ्ग्रेसकै सत्तारूढ दलकै नेताहरूबाट पनि एउटा अभिव्यक्ति के आएको छ भने ठिकै छ, संविधान संशोधन जरुरत भए आवश्यक गर्दै जाउँला त्यो, तर निर्वाचन रोकिनुहुन्न भन्ने अभिव्यक्तिहरू वरिष्ठ नेताहरूबाट पनि आइरहेको छ। त्यो सन्दर्भमा अहिले मुलुकमा अड्किएकै कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ निर्वाचन भएको छैन, जनताका प्रतिनिधिहरू छैनन्, स्थानीय तहमा चाहिँ नि कामहरू भएका छैन, विकासका कामहरू अवरुद्ध भएका छन्। पुँजीगत एउटा जुन खर्च हो त्यो खर्च एकदमै कम भइराखेको छ। त्यसो भएको हुनाले सबभन्दा अड्किएको कुरा भनेको निर्वाचन हो क्या। संविधान संशोधन अड्किएको विषय होइन। यहाँहरू मोर्चाको मागमा सहमत हुन नसक्ने, मोर्चाको माग लिएर यहाँहरू अगाडि बढ्न नसक्ने, मोर्चालाई साथ दिन नसक्ने, मोर्चा मागबाट पछि नहट्ने, अनि चुनाव भनेर फलाक्दैमा र निर्वाचनको मिति घोषणा गर्दैमा चुनाव हुने त होइन होला, समस्या त आउँछ होला,
कसरी सामना गर्ने त? होइन, यस्तो हो, अहिलेको संविधान संशोधनको प्रस्तावमा तपाईँ आपत्तिजनक कुराहरू के छन् भने नि, तपाईँ संविधानले नदिएको, संविधानले छेकेको, अदालतले समेत हुन्न भनेको विषयहरू पनि छन् क्या संविधान। तपाईँ अहिले हाम्रो प्रदेशको सीमा हेरफेर गर्ने अधिकार हामीलाई छैन कि, यो संसदलाई छैन होइन, त्यो प्रदेश संसदलाई मात्र छ। त्यसो भएको हुनाले यो संविधान विपरीतका संशोधन गरेर जान सकिन्न होइन। दलहरूबीच सहमति बन्दाको अवस्था त सहमतिले, सुन्नु न, सहमतिले संविधानमै नभएको गर्न सकिन्छ? मान्नुहोस्, एउटा मान्छे हाम्रो मुलुकको, हाम्रो संविधानमा, हाम्रो कानुनमा चाहिँ के अरे मृत्युदण्डको कानुन छैन, तर कोही समाजमा कामै नलाग्ने मान्छे कोही भएर यसलाई मारौँ भनेर चाहिँ सबै निर्णय गरेर मार्न सक्दैन नि त। त्यसकारण के भने संविधानले छुट नदिएको विषयमा बलजफ्ती गरेर कसैको चित्त बुझाउनु छ भनेर होइन, अब एउटा सत्ता लम्ब्याउनु छ भनेर अनि त्यो गर्दै जान त सकिन्न नि। सवाल त त्यो हो नि त। विपक्षी दल एकातिर बट्टारिने, मोर्चा अर्कातिर बट्टारिने, मधेसी मोर्चालाई बाइपास गरेर सत्तारूढ दल अनि विपक्षी दलले आफ्ना जिम्मेवारीहरू विपक्षी दलको पनि हुन्छ, पन्छिन मिल्छ र फेरि? यस्तो हो रमेशजी, कुरा के हो भने मोर्चा विपक्षी दल जे भए पनि आखिर के हो भने प्रजातन्त्रमा हेड काउन्ट हुन्छ के, प्रजातन्त्रमा सङ्ख्याको ऊ हुन्छ। प्रजातन्त्रमा निर्णय गर्ने भएसम्म सर्वसम्मत हो, नभए चाहिँ त्यहाँ को कतातिर कति छ भनेर चाहिँ जोखतौल हुन्छ के। त्यसकारण त्यो सङ्ख्या भनेको हिजो संविधान जारी गरेको सङ्ख्या भनेको 90% जारी गरे हो नि त। 90% संविधान जारी गरे, त्यति बेला 10% सभासदहरूलाई चित्त बुझेन, नबुझिसके पछाडि उहाँहरूको असन्तुष्टि जारी रहँदै आयो। अब लोकतन्त्रभित्र, प्रजातन्त्रभित्र अनि 10%ले भनेको कुरो हुबहु लागू हुनुपर्ने, अनि 90%ले भनेका गरेका कुराहरू चाहिँ त्यो झुट हुनुपर्ने, बेठिक हुनुपर्ने कुरा हो र भने होइन नि त। यहाँले सङ्ख्याको जोखतौलको कुरो गर्नुभयो, ठिकै छ। मधेसी मोर्चा सहितको सङ्घीय गठबन्धनले एक किसिमको संशोधन प्रस्ताव संसदमा पुर्याएको छ र त्यो टेबल पनि भइसकेको अवस्था हो। छलफल प्रक्रियालाई अगाडि बढाइदिनुहोस्, मतदानमा जानुहोस्, अस्वीकृत गराइदिनुहोस्। यहाँले आफ्नो पक्षमा चाहिँ मतदानमा भनेको हाम्रो आपत्ति के हो भने अहिले संसदमा टेबल भएको पनि हाम्रो आपत्ति हुँदै टेबल भएको हो। यहाँहरूले मौन स्वीकृति दिनुभएकै हो नि। हामीले देखेका छौँ नि त, हिजो चाहिँ 10-20 जनाले उभिएर अवरुद्ध गर्दाखेरि चाहिँ सदन बन्द हुन्थ्यो, अनि यसपालि भएन। प्रतिपक्षहरू जो कि अहिले सङ्ख्या हेड काउन्ट नै गर्नुहुन्छ भने 201 जना प्रतिपक्षहरू छन्, 201 जना उभिएर अवरुद्ध गर्दा पनि सभामुखले चाहिँ त्यसलाई टेबल गराउनु भयो। तर हाम्रो आपत्ति चाहिँ कहाँनिर हो भने तपाईँ मतदानमा जानुहोस्, छलफल गर्नुहोस्, संविधान विपरीतका कुराहरू छलफल गर्न सकिन्न होइन। संविधान विपरीत छ। अहिलेको संशोधन प्रस्ताव संविधानको धारा 274(4) को विपरीत छ। त्यसले गर्दाखेरि हामी त्यो त्यहाँ छलफलमा जाने भन्ने कुरा हुँदैन क्या। अदालतले त संसदबाटै टुङ्गो लगाउनुहोस्, यो त्यहीँको काम हो, त्यहीँबाट टुङ्गो लगाउनुहोस् त भनेर पठाइदिएकै छैन तपाईँहरूबाट। टुङ्ग्याउने भन्ने नै भएन, मैले भनिहालेँ नि तपाईँलाई, संविधानले नदिएको अधिकार हामीले प्रयोग गर्न हुँदैन। त्यसकारण अहिले सरकारले टेबल गरेको जुन संविधान संशोधनको प्रस्ताव छ यो गैर संवैधानिक छ। त्यसो भएको हुनाले हामीले त्यो विषयलाई चाहिँ, त्यो संशोधनलाई चाहिँ हामी त्यहाँ छलफल गर्न तयार नभएको। अब सरकारले भनौँ र हामीलाई त्यो फेल हुने कुरामा कुनै ऊ छैन, डाउट छैन, फेल होला। तर फेल किन हुन्छ भने सत्तारूढ दलकै नेताहरू पनि त संविधान संशोधन ठिक छैन भनेर चाहिँ भनिराख्नु भएको छ त। काङ्ग्रेसका नेताहरू भनिराख्नु भएको छ, माओवादी केन्द्रका नेताहरू भनिराख्नु भएको छ। त्यो फेल हुने कुरामा कुनै शङ्का छैन, फेल होला। तर के भने एउटा यस्तो नजिर बसाउनु हुँदैन कि संविधान विपरीतका कुराहरू चाहिँ संसदमा छलफल गर्ने नजिर कहिले पनि बसाउनु हुँदैन। हाम्रो नै त्यसमा छ कि सरकार र मोर्चाले के भनिरहेको छ भने यो अहिले ल्याएको प्रस्ताव नयाँ होइन। सुशील कोइराला केही पालामा तत्कालीन काङ्ग्रेस सभापति हुनुहुन्थ्यो, उहाँकै पालामा एमाले अध्यक्ष केपी ओलीको सहमतिमा हस्ताक्षर भएकै विषय चाहिँ अहिले ल्याइएको हो। यसलाई आपत्ति जनाउनु पर्ने ठाउँै छैन भनेर उहाँहरूले पनि भन्नुभएको छ। हस्ताक्षर त्यति बेलै भावा, त्यति बेलै कार्यान्वयन हुन्थ्यो नि, हुँदैन थियो? अनि कार्यान्वयन हुन्थ्यो नि। अनि
गर्भमा भएको चिज चाहिँ गर्भमा तुहाएर गयो अनि त्यो चाहिँ यो थियो ऊ थियो भनेर दाबी गर्न मिल्छ र? यदि केपी ओलीले समर्थन गरेको हस्ताक्षर भएको भए सायद संविधान बन्दा नै त्यो कुरो आउँथ्यो होला नि त। त्यसकारण यस्ता कुराहरू हेर्नुहोस्, हिजो यस्तो थियो उस्तो थियो, कसले के भनेको थियो होइन, यो राति सपनाका कुरा गरेर हुँदैन होइन, राति बर्बराका कुरा गरेर हुँदैन, सत्य तथ्यमा आधारित हुनुपर्छ। अहिले तपाईँ हाम्रो अगाडि जे संविधान छ, हामी 90% तात्कालीन सभासदहरूले सहमति गरेर जारी गरेको संविधान हाम्रो यथार्थ त्यही हो। त्यसकारण त्योभन्दा बाहेक यस्तो थियो उस्तो थियो, त्यो बैठकमा फलानाले यो भनेको थियो यो भनेको थियो भन्नुको कुनै तुक र कुनै अर्थ हुँदैन। अब सबैले यही हट देखाउने हो भने त निर्वाचन कसरी हुन्छ र? नि सुन्नु न रमेशजी, हटै होइन नि। संविधान हामी लोकतन्त्रमा छौँ होइन, गणतन्त्रमा छौँ, अनि 90%ले ओके भनेर जारी गरेका कुरा केही प्रतिशतलाई चित्त बुझेन भनेर अनि यो भत्काउँदै जाने अनि धकेल्दै जाने, त्यसकारण यो हट होइन के, यो हट होइन, एउटा विधि हो होइन, विधि हो। विधिले विधिपूर्वकले कुनै विषय आएको छ भने अनि त्यसको विधि विपरीत गएर चाहिँ म चाहिँ यो कुरो मान्दिनँ भनेर चाहिँ हट भने त म त भन्छु अहिले जो संविधान संशोधन नगरी हुँदैन भन्ने जो छ हट चाहिँ उसको हो। अब तत्कालीन कांग्रेस सभापति सुशील कोइराला, तत्कालीन एमाओवादी थियो अध्यक्ष पुष्पकमल दाहाल अनि एमाले अध्यक्ष केपी ओलीको सहमतिमा पहिले निर्धारण गरेको 6वटा प्रदेश अनि पछि फेरि त्यसैलाई 7वटा प्रदेश चाहिँ बनाउन मिल्यो। राजनीतिक सहमति हुँदा यी कुराहरू चाहिँ मिले। अब अहिले आएर मधेसी मोर्चाले उठाएका सीमाङ्कनका कुराहरू पनि छन्, केही भाषाका कुरा पनि छन्। यी कुराहरूलाई दलहरू एक ठाउँमा बसेर मिलाएर जानलाई आपत्ति त के रह्यो र? यो प्रदेशको कुरा हिजो 14 प्रदेश पनि छलफलमा आयो, 11 पनि आयो, 10 पनि आयो, 6 पनि आयो होला, 5 पनि होइन, विकास क्षेत्रलाई बनाउनुपर्छ भन्ने नै आयो, के आयो? तर आखिर रिजल्ट के आयो भन्दा 7वटा प्रदेश आयो। त्यसकारण 7वटा प्रदेश आइसके पछाडि अब हामीले संविधानमा व्यवस्था गरौँ के अरे प्रदेशको सीमाङ्कन हेरफेर चाहिँ प्रदेश सभाले गर्छ होइन, प्रदेश सभाले मात्र गर्न पाउने भनेर संवैधानिक व्यवस्था गऱ्यौँ। अनि अहिले कसका दिमागमा के लाया छ भनेर अनि यो संविधानमा नभएको कुरो खोतल खातल गरेर ल्याउनु जरुरी छैन र हिजो यो भएको थियो ऊ भएको थियो भन्नुको कुनै आखिर आयो रिजल्ट क्या? यो मुलुकमा धेरै भयो यो राज्य सत्तालाई मान्दैनौँ भनेर चाहिँ युद्धै गर्नेहरू पनि भए होइन, त्यसरी नजाउँ यसरी जाउँ भन्ने पनि भए अनि 16-17 हजार मान्छे मरेका कुरा सबै माफी मिना भएर अनि ह्यासन आइएको छ। यो हिजो के भयो आज के भयो छोडिदेऊ न। यो के रहेछ भने प्रेजेन्ट टाइम इज द मोस्ट इम्पोर्टेन्ट टाइम भन्छ क्या, वर्तमान समय नै महत्त्वपूर्ण समय हो। त्यसकारण अहिले जे छ त्यसमा टेकेर जाने हो। त्यसकारण हिजो कसले के भनेको थियो भन्ने तर्क अगाडि सारेर होइन कुतर्कलाई ठाउँ दिनु हुँदैन के। अब यही समस्यामा अलमल्लिरहने हो भने त आगामी माघ 7 आउनलाई धेरै समय बाँकी छैन होइन? त्यो त सरकार पक्षले जिम्मा लिनु पर्यो नि। अहिलेको सरकार जो बीचमा सरकार संशोधन के अरे परिवर्तन भयो, त्यो परिवर्तन भएको सरकारको औचित्य पुष्टि गर्नु पर्यो। अनि विपक्षी दलको चाहिँ भूमिका हुँदैन? उहाँहरूले औचित्य यो सरकार जुन बनाउनु भयो त्यो सरकारको औचित्य पुष्टि गर्ने भनेको के हो भन्दा निर्वाचन गराउने हो नि त। अनि निर्वाचन गराउने कुरामा अनि बाटा कोट्याएर 2 जना मान्छेले के भन्यो अर्को मान्छेले के भन्यो भने सुरुमा हुन्छ। विपक्षीले पनि त सहज वातावरण त बनाइदिनु पर्यो नि त निर्वाचन। होइन हामीले बनाएको छौँ त, हामीले सहज वातावरण त हामी सत्ताभन्दा बाहिर छौँ, चुनावको माग गरिरहेका छौँ। के चुनावमा हाम्रो लागि मात्र चुनाव भनेर माग गरेका छौँ र? यो मुलुकको चुनावको माग गरिराखेका छौँ। त्यसकारण हामीले वातावरण बनाइदिनु भने कि हामीले आन्दोलन गरेका छौँ, चुनावमा जान्नौ भनेर आन्दोलन गरेका त छैनौँ। त्यसकारण नचाहिने चिज मागेर नि सुन्नु न, नचाहिने चिज मागेर बाटो छेकेर बाटोमा खुट्टा तेर्स्याएर जो बसेको छ उसको लागि भन्नु पर्यो। हामीले त एकदम यो मुलुकलाई सहजता दिनुपर्छ, संविधान कार्यान्वयन हुनुपर्छ। संविधान कार्यान्वयनको पहिलो चरण भनेकै के हो त भन्दाखेरि 3 तहको निर्वाचन गर्ने हो होइन। आगामी 74 सालको माघ 7 गते भित्र 3 तहको निर्वाचन गरेर सत्ता निर्वाचितहरूलाई बुझाउने हो। अब केही पक्षले एमालेलाई संघीयता विरोधी शक्ति पनि भन्न थालेका छन्, चर्चा गर्न थालेका छन्। एमालेलाई संघीयता त्यति रुचिको विषय छैन पनि भन्छन्, त्यही कारणले पनि एमाले निर्वाचन पनि भनिरहने। अनि सुन्नु न, एमाले नोट अफ डिसिसन गरेर यो संविधानमा त्यो कुरा जारी गरेको छ। अहिले संहिताको बारेमा यत्रो निर्णय भएर राष्ट्र अगाडि आयो, संविधान जारी भयो।
अनि एमालेका 282 जना सांसदहरूले 182 जना सांसदहरूले अनि सभासदहरूले चाहिँ के हामी चाहिँ संघीयता विरोधी छौं भनेर चाहिँ कहीं दर्ज गरेका छ। तर विचारहरू त फरक फरक हुँदै आएका छन् फरक नै होइन। सुन्नु न तपाईँ, हामी के हो भने हामी विधिले चल्नुपर्छ, मुलुक विधिले चल्नुपर्छ। संविधानमा जे कुरा लेखियो त्यो अनुसार चल्नुपर्छ। संविधानको व्याख्या त अरू कोही होइन, अदालत हो, सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले जुन व्याख्या अस्ति भर्खरको आफ्नो निर्णयमा सबै कुरा बताइएको छ, धारा 274 को 4 भनेर चाहिँ किटेरै त्यहाँ उल्लेख गरिएको छ। त्यसकारण के भने हामी संघीयता विरोधी होइनौँ हैन, त्यो भनेर कहीँ पुष्टि गरिराख्नु पर्ने जरुरतै छैन। यो भन्नेले भन्छ क्या, भन्नेले भन्छ हैन। अलिकता शंकाको कुरो चाहिँ कहाँबाट आयो भने एमाले अध्यक्ष, यहाँकै अध्यक्ष केपी ओलीले 5 विकास क्षेत्रलाई नै प्रदेश मान्दा उत्तम हुन्छ भनेर पछिल्लो समय बोल्नु भएको थियो। यसैलाई लिएर चाहिँ उहाँले कहाँ त्यो बोल्नुभयो, मलाई त्यो बारेमा जानकारी छैन। पूर्व सांसदहरू भेट्न जानु भएको थियो, पूर्व सांसदहरू भेट्न जाँदा पार्टीको अध्यक्ष संसदीय दलको नेता हुनुहुन्छ अनि उहाँले कहीँ अभिव्यक्त गरे विचार के थियो कसो थियो त्योसँग म सरकार राख्दिनँ। हाम्रो पार्टीको आधिकारिक निर्णयसँग म के अरे आधिकारिक हो भन्छु। त्यसकारण त्यो निर्णय केपी ओलीले कहीँ गर्नु भएको छैन मलाई भन्नुहोस्। होइन कहाँ के बोल्नु भएको थियो भन्ने कुरा मलाई जानकारी छैन, कसले सुन्नु भएको है। त्यसकारण एमालेको निर्णय भनेको चाहिँ जे संविधानमा आओ त्यही निर्णय हो होइन, त्यही निर्णय हो, हाम्रो 7 प्रदेशकै निर्णय हो होइन। अरू थप घटबड गर्नुपर्छ भनेदेखि अरू गर्ने कुरा छ के, अरू गर्ने कुरा छ। म त भन्छु अहिले संसदभित्र पनि खैला र बैला मचिया छ होइन, थ्रेसहोल्डका कुराहरू एकदम उठ्या छन्। अब तपाईँ अस्थिर सरकारको कुरा उठाएको छ। म त भन्छु यदि संविधान संशोधन गर्नुपर्छ भने हामीले एउटा कुरो मिस्टेक गरेका छौँ। मैले अहिले त्यो अनुभव गरेका छु, मैले त बोल्न थालिसकेका छु, सदनमै बोलेका छु। यदि संविधान संशोधन गर्ने हो भने शासकीय स्वरूप हामीले अलिकति गलत रोज्यौँ। यो संसदीय के अरे ऊ भन्दा संसदीय व्यवस्था भन्दा खास गरी निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री चाहिँ कार्यकारी प्रमुख बनाएर जाने कुरा चाहिँ एउटा स्थायित्वको लागि हुन्छ। होइन भने हाम्रो अस्थिर सरकार हुने भयो। समानुपातिक प्रतिनिधित्व गर्दाखेरि चाहिँ बहुमत कुनै पार्टीको पनि नआउने, जहिलेसुकै पनि कोलिसन गभर्मेन्ट बन्ने अनि प्रत्येक गभर्मेन्ट चाहिँ 6 महिना 8 महिना 12 महिनामा चाहिँ चेन्ज हुने अनि हाम्रो स्थायित्व नहुने भयो, राजनीतिक स्थायित्व नहुने भयो। यो कुरा मैले सदनमा बोल्न थालेको छु। यदि संविधान संशोधन गर्ने हो भने अब सबै राजनीतिक दलहरूले त्यो बारेमा ध्यान केन्द्रित गर्नुपर्छ हैन। अब साना दलहरूले त्यही न्युमा भोलि फेरि संसद अवरुद्ध गर्न लाग्छन् हो त। अब यो सबै कुरा गरेर जान सकिन्छ किनभने दुनियाँको इतिहासमा थ्रेसहोल्ड पनि हुन्छ, राख्नै पर्छ हैन। अब जसलाई जहाँ पनि भन्ने कुरा हुँदैन। त्यसकारण अब यो हो। अब अहिले एमालेले चाह्यो भने मुलुकका धेरै समस्या समाधान हुने अवस्था छ, तर एमालेले जिम्मेवारी महसुस नगर्दा यो अवस्था आइरहेछ भन्ने कुरा पनि सुनिन थालेको छ। होइन सुन्नु न, यो चाह्यो भने तपाईँलाई म रमेशजी एउटा कुरो भन्छु। संविधान संशोधनमा 4वटा विषय छन् है, कुरा बुझ्नु। 4वटा विषयमा 2टा प्रत्यक्ष छ, 2टा घुमाउरो छ के। तपाईँ प्रत्यक्ष के छ भनेपछि एउटा सिमाना हेरफेरका कुरा छ जुन संविधानले रोकेका छ, हामी गर्न सक्दैनौँ होइन। नयाँ प्रदेश संसद नआइकन हामीले त्यो के अरे प्रदेशको सीमा हेरफेर गर्नै सक्दैनौँ। दोस्रो मतभारका आधारमा राष्ट्रिय सभाको माग गरिएको छ होइन, सदस्यको माग गरिएको छ। अहिले भन्ने हो नि 7वटा विकास क्षेत्रबाट 8 जना निर्वाचित हुन्छन्, 3 जना सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनित हुन्छ होइन। त्यसमा जनसङ्ख्याको आधारमा जाने कुरो हो नि। हाम्रो मुलुकमा त गइगयो नि के, हाम्रो मुस्ताङबाट कतिजना आउने होइन, रसुवाबाट कतिजना आउने। आज दूरदराजका ठाउँहरू छन् जहाँ सबै जनता बस्या छन्, थोरै सङ्ख्यामा बस्या छन्, तर उनीहरूको प्रतिनिधिको पनि व्यवस्था गर्नु पर्यो होइन। जनसङ्ख्या धेरै भए ठाउँमा मात्र विकास चाहिने हो भने पनि अहिले गाउँ विकास समितिमा जाने बजेटमा हेर्नुहोस् कहीँ अब एउटा पहरोमा चाहिँ गाविसको बजेट जान्छ एउटा सडक खन्ने क्रममा, कहीँ चाहिँ पहरो सहरो केही पर्दैन, सबै आनन्दसँग। तपाईँ यतिकै मलाई हाम्रो भरतमन अधिकारी चाहिँ पहिला चुनाव लड्नु भएको क्षेत्रमा 4वटा गाउँ विकास समिति छ, आधा घन्टामा साइकलमा 4वटा गाविस घुमेर भ्याइन्थ्यो अरे के होइन। अब यस्ता ठाउँहरूमा पनि बजेट त्यही आधारमा जाने अनि यस्तो तरिकाले कहीँ हुन्छ प्रतिनिधित्व त्यही आधारमा जाने। अब यो 2टा कुरा प्रष्ट रूपले आछ। अब 2टा कुरा तपाईँ हेर्नुहोस्,
नागरिकतामा अब वैवाहिक नागरिकता भनेर ल्याउनु पर्यो अरे। जुन वैवाहिक नागरिकले चाहिँ चुलो चौको जहाँसुकै पनि जान कुनै बन्देज नहुने के होइन, चुलो अनि त्यसरी आएको छ। दोस्रो भनेको भाषा होइन, कामकाजी भाषाको रूपमा, मातृभाषाको रूपमा हिन्दी भाषालाई पनि हामीले ठाउँ दिनुपर्ने भनेपछि यो बिस्तारै यो कस्तो लाग्छ भने अहिलेको संविधान संशोधनको प्रस्ताव हेर्ने हो भने त बिस्तारै यो स्लो पोइजन क्या, सिक्किमीकरणको स्लो पोइजन जस्तो होइन देखिन्छ क्या। गजब छ क्या। हाम्रा छिमेकीहरूलाई पनि कस्तो दिमागमा लाग्यो, उहाँहरू चाहिँ 7 वर्ष नभइकन अङ्गीकृत नागरिकता पनि दिनुहुन्न, अनि अर्कालाई चाहिँ लगाइदिनुहुन्छ यस्तो होइन, अब सुनिन्छ यस्तो। त्यसकारण यो कुरा भनेको कस्तो छ भने यसले मुलुकको एउटा जुन स्वाधीन मुलुक हो त्यो स्वाधीन मुलुकको अस्तित्वमाथि शङ्का पैदा गर्छ। भनेपछि यहाँहरूले बोल्दै आउनु भएको राष्ट्रघातका कुराहरू यहाँ मिसाउन खोज्नुभयो यहाँले। एकदम प्रश्न तपाईँ त्यो छोपिया कुरा हो। अनि मधेसका मुद्दाहरू उठ्ने बित्तिकै यो राष्ट्रघातको मुद्दा चाहिँ किन उचालिने गरे होला? मधेसका मुद्दै होइन। तपाईँ एउटा कुरो सुन्नुहोस् कि मधेसलाई मधेस मात्र चाहिन्छ भन्ने कुरो कहीँ हो? अनि मधेसका कुराहरू आइसकेपछि अलिकति राष्ट्रवादका कुराहरू, राष्ट्रियताका कुराहरू बढी उठ्ने गर्छ। अरू जिल्ला मिसाउनै नहुने। तपाईँ अहिले भन्नुहोस् 5 नम्बर प्रदेश, 5 नम्बर प्रदेशको नाका भनेको कहाँ हो त भन्दा बुटोल हो। अनि त्यो बुटोल नाका हो, अनि त्यो नाकालाई हटाएर चाहिँ 5 नम्बर प्रदेशलाई चाहिँ अब पाल्पाका मान्छेलाई के अरे पोखरा केन्द्र बनाइदिने भनेको कुरो कस्तो हुन्छ राजधानी भन्नुहोस् त? यो त यहाँहरूले बानी नै लगाइदिनु भयो नि। पहिला 2 नम्बर प्रदेशमा चाहिँ कहाँ पहाड लगाएर राखिदिनु भएको छ र तपाईँहरूले? कहिले 2 नम्बर प्रदेश पहिला छुट्याउँदाखेरि चाहिँ पहाडको कुन चाहिँ भूभाग लगाएर राख्नु भएको छ र 2 नम्बरमा? त्यही माग्नेले त्यही मागे त के गर्नुहुन्छ? अनि अहिले मागेको पनि त दिँदा भइगयो नि। होइन सुन्नु न, ल म एउटा भन्छु, ल 2 नम्बर प्रदेशमा पहाड चाहिन्छ भनेर भनुन् त, ल भनुन् त्यहाँ पहाड बनाउनु पर्छ भनेर भोलि त्यो चाहिँ जायज कुरा हुनसक्छ के? किनभने हो हिजो भन्दै पनि आयो नि, के अरे जनकपुरको मन्दिरको भेटीबाट चलाउने हो त्यो प्रदेश भनेर भन्दै आयो नि त। त्यस कारण के भने ल बरु जायज कुरा ती हुन सक्छन् के होइन, भूभाग चाहिँ छुट्याउँदाखेरि। भनेपछि यहाँहरू पहाड दिन तयार हुनुहुन्छ, मधेस छोड्न तयार हुनुहुन्न? अहिले मधेसलाई मधेस मात्र बनाएर लैजाने कुरामा सहमत छैनौँ हामी। भनेपछि शङ्का छ यहाँहरूलाई यस विषयमा? सुन्नु न, एउटा त संविधानले रोकेको कुरा त्यो गर्नै सकिँदैन होइन, सकिँदैन। त्यो प्रदेश सभा नबनिकन त्यो गर्नै सकिँदैन। 2 नम्बरमा पहाड थप्दा पनि प्रदेश सभा बन्नै पर्छ। अब अलिकता स्थानीय तह पुनर्संरचनाको कुरा गरौँ। स्थानीय पुनर्संरचना आयोगले सरकारलाई बुझाएको प्रतिवेदनलाई लिएर विभिन्न ठाउँहरूमा विरोधका स्वरहरू आएका छन्। यहाँको धादिङ जिल्लामा के छ? हाम्रो धादिङ जिल्लामा अब अलिकति राय चाहिँ बाजिएको छ होइन। हामी जनप्रतिनिधिहरू र पार्टीका प्रतिनिधिहरूको बिचमा अलि राय बाजियो, किनभने हामीले चाहिँ के राख्यौँ भने यसलाई के अरे यो बेलामा पुनर्संरचनामा जाँदाखेरि चाहिँ कतिपय नमिलेका ओडाहरू मिलाएर जानुपर्छ भनेर गाविस पनि फोरेर अनि मिलाउनुपर्छ, जनताको सुविधालाई मिलाउनुपर्छ भनेर हामीले त्यो कुरा उठाएका छौँ होइन। अनि पार्टीहरूको तर्फबाट चाहिँ उहाँहरू दलीय सहमति गरेर केही पठाउनु भएको छ। यहाँहरू बिचमा सल्लाह त भयो नि पहिला? छैन, सल्लाह यस्तो लास्टमा भएन। लास्टमा के भएन भने हामीले 2 थरीको हाम्रो छुट्टै हामीले पनि पेश गरेका छौँ। निर्वाचित सांसदहरूले चाहिँ, निर्वाचित मात्र होइन सांसदहरूले हामीले छुट्टै पेश गरेका छौँ होइन। अनि दलले चाहिँ लट्टै गाविस पठाएको छ र त्यहाँ पनि एकदमै चर्को आवाज छ, त्यहाँ विरोधका स्वरहरू छन्। जनताले निर्वाचन उसमा चाहिँ त्यो पुनर्संरचना आयोगमा चाहिँ निवेदन पनि हालेको छ, उही जिल्लाबाट पनि आफ्ना उजुरीहरू पठाएको छ। अब यहाँहरू राजनीतिक कुराकानीहरूमा चाहिँ छुट्टै दलका नेताहरूसँग बसेर पनि सल्लाह गर्न सक्नुहुन्छ। विकास निर्माणका कुराहरूमा चाहिँ जिल्लामा यहाँहरूका नेताहरू बिचमा सल्लाह हुन्छ कि हुँदैन? होइन भएको छ, एकदम त्यो नहुने कुरै भएन। खास गरी हामीले यस्तो यो बिचमा चाहिँ हामीले अलिकति धादिङ गोर्खाले चाहिँ के गर्यौँ भने यो बुढीगण्डकी जलाशय, मैले यसैमा आउन खोज्दै थिएँ हजुर। यो चाहिँ कस्तो भने 1983 मा एउटा सामान्य आउटलाइन सर्वे भएर थन्केर बसेको बृहत ठुलो जलाशययुक्त योजना थियो। अनि यसलाई हामीले अलिकति उठायौँ र यो बिचमा चाहिँ स्पिडले काम भइराखेको छ र अहिले भर्खरै पनि
गोर्खा र धादिङको जिल्ला प्रशासन कार्यालयले त्यहाँको मुआवजा निर्धारण समितिले मुआवजा दर रेट तोकेको छ। यद्यपि जनताले चाहिँ अलि पुगेन, हामीलाई अलि अपुग हो भन्ने गुनासो चाहिँ आछ र खास गरी गोर्खा र धादिङमा रहेको 2वटा बजार क्षेत्र आरुघाट र हरे बजार क्षेत्र भन्दा बाहेक चाहिँ मुआवजा निर्धारण भएको छ। अब त्यसमा पछि थप पुनर्विचार होला, गरौँला, छलफल गरौँला, सरकारसँग हामी पनि कुरा गर्छौँ। र अहिले तत्कालै बुढी गण्डकी जलाशयको आयोजनाले चाहिँ जुन यो वर्षको लागि छुट्याइएको नगद पैसा 5 अरब 33 करोड पैसा मध्येमा अस्ति मात्रै 5 अरब रुपियाँ निकासा गरेको छ र यही वर्ष लगभग 7 अरब जम्मा हुन्छ भनिएको पेट्रोलियम पदार्थको बिक्रीबाट आउने ट्याक्समा 12 अरब भन्दा बेसी जम्मा हुने सम्भावना छ र त्यो पनि जान्छ। र अर्को सरकारले पनि के भनेको छ भने ऊर्जा मन्त्रीज्यूले नै के भन्नुभएको छ भने यदि एकै वर्षमा मुआवजा दिने हो भने पनि हामीले राज्यले सरकारले आन्तरिक ऋण लिएर पनि हामी दिन सक्छौँ भन्ने कुरा भएको छ र अब त्यसलाई ग्लोबल टेन्डरमा अब जानुपर्ने अवस्था अहिले छ। अब यो मुआवजाको विषयलाई लिएर स्थानीयहरू प्रदर्शनमा पनि उत्रेका थिए, कार्यालयमा तोडफोड पनि भएको अवस्था थियो। त्यो समस्याको यहाँले समाधान गर्नु भएको छ अहिले? त्यसले यस्तो भयो, त्यसले हामीले तत्काल त्यो भएपछि हामीले गोर्खा र धादिङका सांसदहरूले संयुक्त वक्तव्य जारी गर्यौँ, जनतालाई आवेगमा नआउन भन्यौँ र यसको बारेमा छलफल गरेर टुङ्ग्याउन सकिन्छ भनेर आश्वासन दिएका छौँ। तपाईँ अहिले मुआवजा रेट निर्धारण भए पनि यसलाई थप्न नसकिने भन्ने होइन। नेपाल सरकारलाई हामी कन्भिन्स गर्छौँ, कुरा गर्छौँ होइन। अधिकतम र न्यूनतम त तोकेको छ क्या र? हजुर, न्यूनतम यस्तो छ, न्यूनतम 5,25,000 देखि 8,50,000सम्म छ र अहिले 11 प्रकारका जग्गा भनेर जग्गाको वर्गीकरण गरिएको छ। त्यो 11 प्रकारको जग्गाको मुआवजा निर्धारण गरिएको छ। अब यो 7 वर्ष 10 महिनाभित्र आयोजनाले काम सम्पन्न गर्ने भनिएको हो क्या र? अब ठेक्काको कुरो पनि खासै अगाडि बढेको जस्तो बुझिएको छैन। होइन, ठेक्का त यस्तो हो नि त, तपाईँ जनताको मुआवजाको बारेमा यकिन भइसके पछाडि मात्र ठेक्कामा जाने हो नि त। तपाईँ हामीले एउटा कुरो के गरेका छौँ भने यो मुलुकको एउटा नीति के छ भने जग्गाको मालिक सरकार पनि हो हुन्छ, तर सरकार भन्दा पनि जनता हो भनिदिएका छौँ क्या। जनताको नाममा पूर्जा दिएका छौँ, उसैलाई किनबेच गर्ने अधिकार दिएका छौँ। त्यसले गर्दाखेरि जनताको मुआवजाको रेट फिक्स भइसके पछाडि यहाँ भूमाफियाको पनि चलखेल ठुलै भयो भनिन्छ, त्यस्तो थियो? त्यस्तो लाग्दैन मलाई। त्यो चलखेल अब सेलाउँछ, किनभने त्यहाँ कसैको रायबाजी छैन। हामी अन्त फरक पार्टी भए पनि बुढी गण्डकी निर्माणमा एउटै पार्टी भएको छौँ। अहिलेसम्म कति चाहिँ रकम उठ्यो होला, के छ विवरण छ यहाँसँग? कस्तो रकम? यही बुढी गण्डकीका लागि जुन आइलिङ्गबाट पूर्वाधार कर बापत तेल बिक्रीबाट आउने रकम थियो नि, हजुर, कति जम्मा भएको छ? केही छ अहिलेसम्मको आँकडा? अब यस्तो रहेछ, कुनै महिनामा 1 अरब 10 करोडसम्म उठ्या छ भन्ने मैले सुनेको छु होइन। र अस्ति भर्खरै चाहिँ 4 अरब चान्चुन उठिसकेका छ होइन। भनेपछि जे होस् त्यसले चाहिँ लगभग मलाई के लाग्छ भने आषाढ मसान्तसम्म जाँदा 12 अरब जति उठ्छ भन्ने अनुमान छ, मलाई त्यो लाग्छ होइन। अनि त्यो भन्दा पनि अब बनाउने निश्चित भइसके पछाडि त अब एउटा अहिले सरकारले पनि निर्धारण गरेको छ नि, जुन अब नेपालको विद्युतमा कसरी जाने भनेर, जस्तो सरकारले 30% गर्ने, जनतालाई 29% दिने, सञ्चय कोषले 10% गर्ने, नेपाल टेलिकमले 10% गर्ने, त्यसै गरेर के अरे आयन निगमले 10% गर्ने होइन, अनि नागरिक लगानी कोषले 5%, यो हिसाबले चाहिँ जम्मा टोटलको लगानी यसरी जाने भनेर सरकारको एउटा निर्णय छ होइन। त्यसको आधारमा अगाडि बढ्ने हो। अब मान्यज्यू, हामीसँग केही श्रोता हुनुहुन्छ, उहाँहरूले यहाँ समक्ष प्रश्न राख्नुहुन्छ। अर्को भनेको हामीले विकासका कामहरूमा जस्तो हाम्रो धादिङ जिल्लामा उही हाइवे मात्रै हाम्रो पिच सडक थियो कालोपत्रे, अब हामीले भित्रभित्र पनि कालोपत्रे सुरुवात गराएका छौँ। जस्तो अहिले भर्खरै धादिङ बेसीबाट आरुघाट के अरे त्यसपछि गोर्खासम्मको सडक कालोपत्रेको लागि अहिले टेन्डर भइसकेको छ, टेन्डर स्वीकृत भएर अब काम अगाडि बढिसकेको छ। अन्यत्र ठाउँहरूमा पनि कालोपत्रे जस्तो धादिङ बेसी, सुनौला बजार, फोस्रेटार, धादिङ बेसी, साङ्कुस, तिप्लिङ होइन, त्यसै गरेर यता सीतापाइला, भीमढुङ्गा, लामीडाँडा सडक, अनि हाइवेबाट मास्तिर जाने, महाभारतका लेकतिर जाने, किरानचोक, बेनीघाट,
का सडकहरू पनि अहिले कालो पत्रेको सुरुवात भएको छन्, जोगीमाराको सडकहरू पनि। हामी फेरि पनि यी विषयमा फेरि पनि कुरा गर्छौँ। हामी श्रोता हुनुहुन्छ यहाँसँग जिज्ञासा राख्न चाहिरहनु भएको छ, उहाँसँगको जिज्ञासा लिन्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार, म इटरी सुनसरीबाट श्याम पौडेल। श्यामजी, यहाँले मान्यज्यूलाई आफ्ना प्रश्न राख्न सक्नुहुन्छ। संसदज्यू नमस्कार। हजुर नमस्कार। म के भन्न चाहन्छु भने नि, यहाँहरूको हामीले यस कार्यक्रममा धेरै सांसदहरूलाई, धेरै पार्टीका प्रतिनिधिहरूले हामीले प्रश्न सोधिसकेका छौँ। तपाईँहरूको खालि एउटै मात्रै गर्नुहुन्छ, एउटै मात्रै अडानमा गर्छ क्या। तपाईँ जनताको प्रतिनिधि हो कि पार्टीको प्रतिनिधि हो? यो प्रश्नको लागि पहिलो कुरो। हजुर, जनताभन्दा फरक कुरा के गरियो र? जनताभन्दा फरक कुरा गरिएको छैन। हामी पार्टीको माध्यमबाट आएको जनताको प्रतिनिधि हो होइन। त्यसकारण के भने माध्यम पार्टीको हो तर जनताबाट आएको हो। त्यसो भएको हुनाले जनताकै हितमा काम गर्ने हो। जनताको हितभन्दा बाहेकका कुरा हामीले गरेका छैनौँ। त्यसकारण हामी जनताका कति जनताले समर्थन गरेका मान्छेहरू हौँ, त्यो तपाईँहरूले पनि बुझ्नु भएको छ। त्यसकारण हाम्रा कुरालाई व्यक्तिगत कुरा भन्दा पनि यो जनताकै कुरा हो भनेर बुझिदिनुको लागि म आग्रह गर्छु। धन्यवाद। अर्को श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म विष्णुराज पाल्ने क्षेत्रबारीबाट। हजुर सांसदज्यू, हजुर दिल खोलेर भन्नु, असत्य कुरा नबोल्नु होला नि। फटाहा पोलिटिसियन अलवेज लायर्स भन्छन्। मैले के भन्न खोजिरहेको छु भने तपाईँहरूले 90% प्रतिनिधिबाट अनुमोदित पर्छ तपाईँको संशोधन के संविधान भन्नुभयो। तपाईँहरूले राम्रो मनले नखुवाइकन यदि विपी नगरिकन सांसदहरूबाट तपाईँ अनुमोदन, आज तपाईँहरूलाई संविधान लागू गर्न किन गाह्रो भएको? धन्यवाद। होइन हामी लागू गर्ने पक्षमा छौँ। तपाईँले बुझिदिनुहोस् के भने हामीले जारी गरेको संविधान हामी लागू गर्ने पक्षमा छौँ। संविधान लागू नहुँदै संशोधन गर्ने पक्षमा छैनौँ। त्यसकारण यहाँले के बुझिदिनु पर्यो भने संविधान बनायौँ अनि त्यसलाई जारी गरेका छैनौँ, लागू गरेका छैनौँ, अनि अहिले संशोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ यो कुरा ठिक होइन भन्ने पक्षका भएको हुनाले हजुरले के बुझिदिनु पर्यो भने संविधान लागू गर्ने सांसदहरू को हुन्, लागू गर्न हुँदैन भन्नेहरू को हुन् भनेर चाहिँ छुट्याउने काम चाहिँ तपाईँहरूको हो, जनताको। अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो नमस्कार सर, म केदारनाथ नेपाल। गुरु सर नमस्कार। हजुर नमस्कार। हो केदारी परिमा चाहिँ के अरे भेट हुन गाह्रो, फोनमै भेट हुनु पर्ने भयो। हजुर। अनि मेरो चाहिँ एउटा अनुरोध चाहिँ हजुरलाई के छ भने गाउँबाट पनि यो धेरै कुरा आछन्। यो धादिङ बेसीदेखि हाम्रो कुमालटारीसम्म हजुर 12 महिना चल्ने वातावरण, ताकि चाहिँ बर्खामा पनि बुढाबुढी बिरामी भए अथवा चाहिँ नि अरू पनि बिरामी भयो भने ल्याउने वातावरण चाहिँ त्यो ग्राभेलको व्यवस्था चाहिँ हजुरले एकदम व्यापक दबाब आएका गाउँबाट यो चाहिँ ग्राभेलसम्म कमसे हामीले पिच खोजेका छैनौँ। ग्राभेलको चाहिँ हजुरले जसरी पनि यो गरिदिनु पर्यो भन्ने मेरो अनुरोध। ल ठिक छ केदारजी, तपाईँको एकदम चाहना अनुरूप चाहिँ हिजो मात्रै मैले एउटा सडक विभागमा त्यो सडकको बारेमा एउटा माग बनाएर पेश गरेको छु र त्यसको स्तर उन्नति गर्नु पर्यो भनेर म त्यो विषयमा एकदम दत्तचित्त भएर लाग्छु। अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? म गङ्गाबाट तीर्थ झापाली। तीर्थजी, यहाँले प्रश्न राख्न सक्नुहुन्छ। मानेज्यूलाई नमस्कार। नमस्कार। हजुरले भन्नुभयो हामी जनताका आवाज उठाउँछौँ, जनताको लागि बोल्छौँ भन्नुभयो। के जनता गङ्गा माया अहिले अधिकारी होइन, अहिले उहाँ अनसनमा हुनुहुन्छ, उहाँले न्याय नपाएको धेरै भएको छ। के उहाँ चाहिँ जनता होइन र उहाँको लागि तपाईँले के गर्नु चाहनुहुन्छ? छोटकरी भन्नु। धन्यवाद। होइन यस्तो छ, त्यो विषयमा हामीले संविधानमा एउटा व्यवस्था के गरेका छ भने सत्य निरूपण आयोग भनेर चाहिँ त्यो आयोग बनाएर अनि यो जुन द्वन्द्वकालमा युद्धकालमा जे जति मुलुकले क्षति बेहोर्यो र जो जनतामाथि भयो, किनभने हाम्रो गएको युद्ध चाहिँ जुन 52 सालबाट सुरु भएको एउटा युद्धमा हामीले बुझेको कुरा तात्कालीन विद्रोही र तात्कालीन सत्ता पक्ष दुवै पक्षबाट कमजोरीहरू भएको छ। युद्धको एउटा नियम हुन्छ, हतियार बिनाका मान्छेहरूलाई होइन, जो हतियार लिएर आछ उनीहरूमा मारामार हुँदाखेरि मर्यो भने त्यसलाई केही ठुलो कुरा मानिँदैन, तर जो निशस्त्र छ उसलाई मार्ने कुरा चाहिँ त्यो युद्ध अपराधको रूपमा लिइन्छ र यस्ता विषयहरू छानबिन हुनुपर्छ भनेर चाहिँ सत्य निरूपण आयोगको गठनका कुराहरू आछन्। अब तत्काल अहिले भएन भने पनि त्यो आयोगले यस्ता कुराहरूको छानबिन गर्छ। अर्को श्रोता हुनुहुन्छ कोही, कहाँबाट, को बोल्दै हुनुहुन्छ? नमस्कार सर, सामकृषिबाट हजुर। नमस्कार। मान्यज्यू नमस्कार। नमस्कार। चुनाव के को लागि गर्ने? हामी पनि खाँदैन तिमी पनि नखाऊ भनेर गर्ने हो कि तिम्रो पार्टीले मात्रै खायो हाम्रो पार्टीले खानु पर्दैन भनेर चुनाव गर्ने हो? धन्यवाद। होइन चुनावै नहुने भने त विधि नहुने पनि कोही कुरा हुन्छ र? आज यत्रो 21औं शताब्दीमा आइपुग्यो, संसार कहाँ पुगिसकेको छ, चुनाव किन गर्ने भनेर निराश भएर बस्नु त होइन नि त होइन।
निराश हुने होइन। अब हामीले एक ढङ्गले हिजो त्यो खालको द्वन्द्वलाई बिस्तारै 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 साउर्याउँदै यो ठाउँमा आइपुग्यौँ होइन। कमसेकम अहिले सबै हतियार छोडेर बस्ने ठाउँमा आइपुग्यौँ। अनि त्यसपछि अब निर्वाचन गरेर, निर्वाचन भनेको त एउटा संसारको लोकतान्त्रिक विधि हो, जुन विधि अनुसार चाहिँ जनताले रोजेका मान्छेहरूद्वारा शासन चलाउने कुरा हो। त्यसकारण के भने अब चुनाव गरेर एउटा शान्तिपूर्ण ढङ्गले अगाडि बढ्ने कुरा हो होइन। त्यसो विकासको लागि पनि निर्वाचन हुन जरुरी छ। अब अर्को एकजना श्रोताको टेलिफोन सम्पर्क लिन्छौँ हामी। को बोल्दै हुनुहुन्छ, कहाँबाट? मुकुन्दजी, यहाँले प्रश्न राख्न सक्नुहुन्छ। अध्यक्षज्यू नमस्ते। हजुर नमस्कार। अब राज्य सञ्चालन प्रणालीमा चाहिँ सबैभन्दा जटिल प्रणाली हो संहिता होइन। नेपाल जस्तो कमजोर संयन्त्र भएको ठाउँमा चाहिँ यो संहिता कसरी लागू हुन सक्छ? संहिताको विषयमा यत्रो किचलो हुँदाखेरि तपाईँहरू किन संहितालाई चाहिँ हामी जनमत सङ्ग्रहबाट टुङ्ग्याउँछौँ भनेर निर्णय लिन सक्नुहुन्न? के तपाईँहरूलाई आइसीले डरले चेपेको छ भन्न चाहन्छु। धन्यवाद। अब यो आइसीले चेप्नेहरूलाई कसलाई चेपे होला त्यो मलाई थाहा छैन, त्यो हामीलाई थाहा छैन। तर एउटा कुरो के भने संहिताको बारेमा तपाईँले जुन अहिले अब घुक्क घुक्क रुनुको कुनै अर्थ हुँदैन, घुक्क घुक्क सम्झिनुको कुनै अर्थ हुँदैन। किनभने हामीले एउटा बाटो हिँडिसक्यौँ। अब संहिता कस्तो हुन्छ भनेर चाहिँ जाने कि नजाने भन्नुभन्दा पनि गइसक्यौँ। त्यो अनुरूपको संविधान जारी गरिसक्यौँ। त्यसकारण अब हामी कार्यान्वयनमा जाउँ। एउटा कुरो के हुन्छ भने हाम्रो पार्टीका पहिला के अरे नेता मदन भण्डारी भन्नुहुन्थ्यो, निर्णय गर्नुभन्दा पहिला भयङ्कर ठुलो माथापछि गर्नुपर्छ, तर निर्णय गरिसकेपछि गलतै हुन्छ भए पनि 8 का 7 अगाडि गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यसकारण अब संहिता भोलि कार्यान्वयनमा जाँदा गलत सिद्ध भयो भने पछाडि फर्केर हेरौँला। तर अहिले लाग्यो, अगाडि बढ्यो। अब यसमा ढुकमुकाउने कुरा छैन। संहितालाई कार्यान्वयनमा जानुपर्छ। मानेजी, यहाँले हामीलाई समय दिनुभयो। समय र छलफलका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद रमेशजी। ल, मेरो विचारलाई पनि जनसमक्ष पुर्याउने अवसर दिनुभयो, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो व्यवस्थापिका संसदमा धादिङ क्षेत्र नम्बर 2बाट प्रतिनिधित्व गर्नुहुने नेकपा एमालेका सांसद गुरुप्रसाद बुढाकोटी। आजलाई कार्यक्रमको समय सकिएको छ। सुनेर साथ दिनुभयो सबैलाई धन्यवाद भन्दै, प्रविधिमा अनिशलाई धन्यवाद भन्दै म रमेश ढुङ्गेल पनि बिदा हुन्छु। इमेज एफएम सुन्दै रहनुहोला। नमस्कार।